ताम्र घोडा होइन कसको घोडा यो मोटरले किट्ला भने डर पनि छैन ए बाजी बाटो छोड बेकारमा ज्यान जाला फेरि तेरो असाध्य बुद्धिमान र सधिएको जस्तो छ कुनै मिसनमा हिँडेको सैनिक जस्तो कस्तो निडर कस्तो स्मार्ट घोडा रहेछ है ड्याडी अँ कहाँ र हजुर यो त बाइपङ्खी घोडा नै हुनुपर्छ हेर्दै खाइलाग्दो छ यो त जमिनमा दौडिने मात्रै हो र हजुर ताल पऱ्यो भने त यो त उड्छ पनि फेरि वाइयात कुराहरू लायो ए मैला कङ्ग्रेसको क्या बच्चा आज म तेरो करङ सँगै नबाजिकन छाड्दिन बाबु नानीदेखि लागेको बानी तैँले कुर्दैमा जान्छ र छोड्दे बिचारालाई बिचारा यो बिचारालाई त आज म समातेर निचोरा पारिदिन्छु होइन त किन यस्तो बदमास भएको हान्यु तँलाई यसले अमर यो के गर्न लाग्यो तैँले यो पनि त तेरो भाइ कान्छा जस्तै माइला भाइ होइन तिमीहरू दुईजना दाजुभाइ योसँग एउटै आँगनमा खेलेर हुर्केको कहिले पनि पशु ठानेनौँ हामीले यसलाई मैले यसलाई आफ्नो छोरा जस्तै ठानेर त यसको नाम मैले माइला राखिदिएँ कि त पनि बदमासी नगर न तैँ त होस् नि यसलाई बढी पुल बोलाउने अनि यसलाई किन उताउलो हुनु परेको त काम गरेर मान्छेलाई अलिबाट खसाल दिने कठै बर मान्छेले यस्तो बोल्न सक्दैन यो के अमर यसले केही भन्न खोजे जस्तो छ गाउँमा केही नौलो कुरा देखे कि घरमा आएर यस्तै गर्छ पक्कै पनि गाउँमा केही भएको होला जा त बाबु गएर बुझ धन्यवाद धन्यवाद दाजुभाइ दिदीबहिनीहरू यो रक्सी फ्याक्ट्री खुल्यो भने गाउँलेहरूले आफ्नै गाउँमा काम पाउनेछन् कसैले काम खोज्न सहरमा धाइरहनु पर्ने आवश्यकता पर्दैन यो रक्सी फ्याक्ट्रीले यो ठाउँमा विकासको क्रान्ति बोकेर आउनेछ म विरोध गर्छु यस क्रान्तिको यो विकासको क्रान्ति होइन साउजी यो विनाशको क्रान्ति हो हामी यस गाउँमा रक्सीको फ्याक्ट्री खोल्न दिँदैनौँ को हो तिमी फुर्ती लडाउने मैले फुर्ती लडाएको होइन साउजी म त यस गाउँको भलो चिताउने जागरुक नागरिक हुँ अमर हो मेरो नाउँ जागरुक नागरिक त्यसमा किन आफ्नो गाउँको विकास हुने कुरामा तगारो हाल्दैछ के विकासको नाममा हामीले आफ्नो खुट्टामा आफै बन्छौँ हान्ने नशाको व्यापार भनेको विषको व्यापार हो र तपाईँ जस्तो विषको व्यापारले हामीलाई व्यापार गर्न दिन्नौ तर तिमी एक्लैले विरोध गरेर केही हुनेवाला छैन यी सारा गाउँलेहरू मेरो पक्षमा छन् मेरो पक्षमा तपाईँहरू जस्तो मुखमा राम राम बग्लीमा छुरा राख्ने व्यापारीको चाल यी सोझा गाउँलेहरूले कसरी बुझ्छन् विकासको नाममा तपाईँहरूले यहाँ रोप्न थाल्नु भएको विषको बिरुवामा विनाशको फल लाग्नेछ यदि तपाईँहरूले यो गाउँमा रक्सी फ्याक्ट्री खोल्नु भयो भने यो गाउँलेहरूलाई बर्बाद पर्छ भन्ने कुरा तपाईँहरूलाई राम्ररी थाहा छ तर तपाईँहरूलाई यसको मतलब छैन तपाईँहरूलाई खालि पैसासँग मतलब छ दाजुभाइ दिदीबहिनीहरू हो यदि हामीहरू उहाँहरूको लैलाइमा लागेर यहाँ रक्सी फ्याक्ट्री खोल्न दिने हो भने केहीले काम त पाउलान् तर यो सिङ्गो गाउँ रक्सीको दलदलमा जागिनेछ र हामी मात्रै होइन हाम्रा सन्तान पनि यस दलदलबाट उम्किन सक्ने छैनन् अमरले भनेको कुरा ठिक हो हामीले यसको विरोध गर्नै पर्छ हो हामीले यसको विरोध गर्नै पर्छ पाखे त्यो जाबो पाखेले त्यत्रो गाउँलेहरूको अगाडि मेरो कुरा काटेर दादागिरी देखाउने बाघको अगाडि बिरालोको गर्जन रिसानी भए माफ पाऊ हजुर हुन त एक किसिमले ठिकै पनि त हो नि हजुर होइन के को ठिक भयो त्यत्रो गाउँलेहरूको अगाडि बेइज्जत भएको ठिक भयो होइन तेरो होस् त ठ्यानमा छ मेरो भनाइ त्यो होइन नि हजुर आ गर्दा अलङ्कार बुझ्नु भन्छन् करोडौँको लगानी गरिसकेपछि यस्तो झमेला आएको भए बर्बादै हुन्थ्यो नि हजुर फ्याक्ट्री खुल्छ ड्याडी त्यही पाखेलाई देखाउनु भए पनि फ्याक्ट्री यसै ठाउँमा खोल्नुपर्छ ड्याडी र हाम्रो प्लान अनुसार भोलि म आफै गर्छु फ्याक्ट्रीको शिलान्यास मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि दुःख दरिद्र नाशाय प्रभु ओम शान्ति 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 ओम शान्ति पृथ्वी शान्ति आकाश शान्ति पाताल शान्ति ओम शान्ति संसारै शान्ति
उत्तर शांति, दक्षिण शांति, पूर्व शांति, पश्चिम शांति। जय बजरंग बली हनुमान, जय पवन पुत्र, हे ज्ञान गुण का सागर बचाओ प्रभु, यो दुखा को सागर बड़ा पार लगाओ प्रभु। घोडाले धोती समाए भने त हजुरले पो समाउनु भएको रहेछ। छोरी खै छोरी छोड़ दे माइला, पहिलो गल्ती हो, आखिर मैसा पनि त यो गाउँको पाहुना हुन्ने, तर आइन्दा हाम्रो कुरा काट्ने दुस्साहस गरिन् भने ठिक हुने छैन। यो पाखे पक तलाई मैले जाने बलात्कारको प्रयास, त्यो पनि अमरले किन ठट्टा गर्नुहुन्छ तपाईँ? यो ठट्टा होइन इन्स्पेक्टर साहब, कुनै पनि केटीले आफूलाई बलात्कार गर्न खोज्यो भनेर भन्दैन, लाज हुन्छ। तपाईँ मेरो विश्वास गर्नुहोस्, अमरले मलाई हातपात गर्न खोज्यो, त्यति मात्रै हो र उसको घोडाले समेत मलाई डोन्ट बी सिली इन्स्पेक्टर, म यहाँ तपाईँसँग मजाक गर्न आएकी होइन। कुरको रिपोर्ट लेख्नुहोस्, अमर र उसको घोडालाई तुरन्त कारवाही गर्नुहोस्। किन झुट बोल्नुहुन्छ मै साहब, किन झुट बोल्नुहुन्छ? आफ्नो जिद्दी पुरा भएन भनेर अरूलाई आरोप लगाउनुहुन्छ? माइन्ड योर ल्याङ्ग्वेज, अङ्ग्रेजी बोल्न जान्दैमा जथाभावी नबोल्नुहोस्। खालि पैसा कमाउनको लागि यो गाउँ र गाउँलेको जीवनसँग खेलबाड गर्ने प्रयास नगर्नुहोस्। रक्सी बेचेर तपाईँले प्रशस्त पैसा कमाउनु होला, तर हामीले के पाउँछौँ? यहाँको सफा खोला नालामा फ्याक्ट्रीको फोहोर, यहाँको सफा हावामा धुवा र फ्याक्ट्रीको गन्ध। रक्सी समाजको शत्रु हो, यसले मान्छेको जीवनमा आगो लगाउँछ। अरे पैसै कमाउनु छ भने अरू कुनै व्यापार पनि त गर्न सक्नुहुन्छ। राम्रो कुरा लिएर आउनुहोस्, सारा गाउँले तपाईँको स्वागत गर्नेछ। होइन हजुर, अब यो फ्याक्ट्री स्याक्ट्री खोल्ने जिद्दी चाहिँ नगरी बक्सेस हजुर। आज घोडाले खेद्यो, भोलि साँडेले खेद्छ, पर्सि यो गाउँले नै खेद्छन् हजुर। त जति सोही गर, म यो गाउँमा फ्याक्ट्री खोलेरै थाच्छु। के भन् ठानेको छ तैँले मलाई? अब हजुर यो जिद्दी नछोडी बक्सिने हो भने मेरो एउटा आइडिया लाउनु पर्यो हजुर। लवन, त्यो अमर भनेको भुक्नी कुकुर हो क्या हजुर, त्यसको मुखमा लगेर चोक्टा फालिदिएपछि त्यो चुप्पो लागिहाल्छ, अनि हामी हाम्रो काम खुई खुई गर्दै जान पाउँछौँ नि। अहिले भने तेरो बुद्धि दिशा गर्न गएको रहन्छ। त्यो अमरेलाई अलिकति पैसा लिएर गएर त्यसको मुखमा फ्याट हिर्काइदिए, अनि त्यसपछि त्यसले भुक्न थाल्यो भने त्यो बौला कुकुरलाई गोलीले उडाइदिनु पर्छ। बुझ, मैले त्यही भन्न खोजेँ नि हजुर। चोक्टाले त हान्छु भनिहाले, मनाउन पो सक्ने हो कि नसक्ने हो? ज्यानको छ मान्छे, हेर हेर त्यहाँ पाखुरा। अमर बाबु नमस्ते है। नमस्ते। होइन
मलाई चिन्नु भएन कि क्या हो? किन नचिन्नु, चिनिहाले नि। भन्नुहोस्, के काम थियो कि मसित? हाम्रो मालिक साहबले हजुरलाई कोसेली पठाउनु भएको थियो। के गर्नु, साह्रै दयालु हुनुहुन्छ। पुरै 25,000 छ। ओट सिलाउन र आँखामा पट्टी बाँध्न मात्र 25,000? अमर बाबु, यति कम भयो? अरू थप दिउँ? तपाईँ मुख मात्रै त खोल्नुहोस् अमर बाबु, म टक्राइहाल्छु नि। कति थप दिउँ? अरू 25,000 थप दिउँ? पहिल्यै यस्तो भन्नुभएको भए त कुरा मिलिहाल्थ्यो नि। म्यानेजर साहब, कोसेली ल्याइदिएकोमा धन्यवाद, तर हामी गाउँलेहरू सित्तैमा कोसेली लिँदैनौँ। तपाईँको यो कोसेलीको सट्टामा म पनि तपाईँलाई केही दिन चाहन्छु। अमर बाबु, यो घोडालाई किन बोलाउनु भएको? यो त ठिक छैन। म्यानेजर साहब, यो माइला हो, यसले तपाईँलाई कोसेली दिन्छ। ए माइला, म्यानेजरलाई दे हाम्रो तर्फबाट कोसेली। फेरि आयो ज्यानमा र घोडा, यसले त बिताउँछ। मरे मान्छे यसरी गराउँछ? ल ठिक छ, म पनि अफ्रिका रिटर्न डाक्टर हुँ, बुझ्नुभयो? कस्तो कस्तो रोगी त निको पारे जाबे यस्तो घाउ के भएको छ अरे तपाईँलाई? टाउकोले पान खातो हो नि। अहिले तुरुन्तै ठिक गरिदिन्छ म, बुझ्नुभयो? तुरुन्तै। तपाईँ डाक्टर हो कि डकर्मी हो? मान्छेको टाउकोमा चोट लागेको छ, पेटमा डङ डङ हम्मरले नि हान्न हुन्छ, यस्तो पनि उपचार हो? तपाईँ डाक्टर कि म डाक्टर? सारा रोगको जडै भुँडी हो, बुझ्नुभयो? भुँडी ठिक भयो भने सबै ठिक हुन्छ। अब एकचोटि तपाईँको भुँडी खोलेर पहिले है, अब यहाँभित्र केही लुसुज रहेछ भने तिनवटा नटबोल्ट कसिदिने, सबै ठिक हुन्छ। मरे नि, आयो नि। केरा तत, तपाईँको लिभर त खत्तमै रहेछ नि। जाबे एउटा केरा त पचाउन सक्नु भएन भने अरू के पचाउन सक्नुहुन्छ भन्नुहोस् त? अझै हेरौँ के छ। चिकन तन्दुरी, केरा, चिकन तन्दुरी, होइन के हो यो? तपाईँको भुँडीभित्र त बजारै थापे आएको छ नि। अझै हेरौँ के निस्किन्छ। अन्डा होइन, क्या हो यसको भुँडीभित्र त कुखुराको पोथी पनि छ जस्तो छ नि। होइन क्या हो यो? तपाईँको भुँडीभित्र त बजार मात्रै छ भने त पुरा पोल्ट्री फार्म नै खोलिराख्नु भएको रहेछ। अझै हेरौँ के को फार्म खोलिराख्नु भएको छ तपाईँले। गरिबले पैसा देखेपछि सबै कुरा भुल्छ भनेर सोच्नु तपाईँहरूको गल्ती हो साउजी। धनको लोभ त तपाईँहरू जस्तो धनीको खानदानी रोग हो, गरिबलाई यो रोगले छुँदैन। गर्नुहोस् तपाईँको धन र पैसाले सबै कुरा किन्न सकिन्छ भन्ने भ्रम त्याग दिनुहोस्। सारा गाउँको चिन्ता तैँले मात्र लिनुपर्ने,
होइन त बाहेक यो गाउँमा अरु कोही पनि मान्छे नै छैनन् कि क्या हो हँ हेर बाबु यस्ता पैसावाल मान्छेको काम मात्र गर्न हाल यस्ता पैसावाल मान्छेले जे पनि गर्न सक्छन् हैन बाबा हामीलाई नपुग्दो के छ भन् त भगवानको कृपाले दुई छाक खाके छम 100 रुपैयाँ पनि लगाके छम कान्छो पढ्दै छ शर्मा तेरे कारणले गर्दा कान्छोको पढाइ बिग्रियो भने Hello. Hello. Hi guys. Hi Kumar. Hello. Hey. Good morning, sir. Morning. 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 Morning, sir. Morning. Morning, sir. Morning. Morning, sir. Morning. Morning. Kumar, I'm sorry, sir. Very, very sorry. Mr. Thapa, छोड़ दिनुस यसलाई. यो बिग्रिसकेको केटा हो. गन केस जाऊ. त कहाँ लागेको हँ आज तेरो चिया खाने पालो होइन एकछिन है आज तेरो कुनै बहाना चल्दैन बाबु आज तैँले चिया हामीले कुनै पनि हालतमा खुवाकै हुनुपर्छ कि कसो जाति हो हाम्रो चाहिँ खाने आफ्नो पालामा चाहिँ बहाना बनाएर हिँड्न खोज्ने मैले खोज्दैन यहाँ छोरा खाइहाल्छु नि राजु 100 रुपियाँ दे न यार 100 रुपियाँ थुक्क थुक्क मेरो बुद्धि सुन तँलाई मैले 100 रुपियाँ दिएँ भने मान्छेहरू रहन्छ त कति बाठो नि बापरे आज तैँले कुनै पनि हालतमा चाहे घडी भेट चाहे चेन भेट हामीले कुनै मतलब छैन तर हामीले चिया तैँले खुवाकै हुनै पर्छ खुवाउनै पर्छ खुवाउनै पर्छ आज यिनीहरूले तँलाई ज्यान गए पनि छोड्दैन कुमार अब त 100 रुपियाँ दिन्छस् होला नि घडी बन्दकी राखिस् भने त दिइहाल्छु नि ल केटा आज म तिमीहरू सबैलाई परमेश्वरको क्यान्टिनको चिया खुवाउँछु ल हेर परमेश्वरको क्यान्टिनको चिया खानेहरू पनि पस्ताउँछन् नखानेहरू पनि पस्ताउँछन् सुन्दर फुल पैसा आज बिहानै साई जुरे जस्तो छ परमेश्वर कसैले देख्ने हुन् कि देख्दैनन् कोही पनि छैन यो पैसाको पनि गोडा छ कि क्या हो होइन हावा पनि लागेको छैन यो पैसाको त खुट्टा हुनै नपर्ने जति अगाडि बढ त्यति अगाडि पक्छ भा तलाई तँ कति भाग्छ तँ जति भए पनि म तँलाई छोड्दिन पस्यो पैसा त दुलोभित्र पो पस्यो परमेश्वर च्याले ल्याए ल्याए हजुर सर च्या लिनुहोस् चिया त मिठो बनाइछस् नि परमेश्वर परमेश्वरको क्यान्टिनको च्या हो सर खाने पनि पस्ताउँछ नि नखाने पनि पस्ताउँछ नि च्या हजुर ए परमेश्वर हजुर भन्नुहोस् खै च्या यसमा च्या चिया खोइ त ए फटा यसमा पनि त चिया छैन नि सरले त चिया मिठो छ भन्दै हुनुहुन्थ्यो त मिठो पो बनाउँछस् भनेको त अरू कसैलाई ठग्न नपाएर हामीलाई नै ठगिस् यस्तो गरिस् भने तँलाई प्रिन्सिपललाई भनेर क्यान्टिनबाट निकालिदिन्छु अनि ठिक हुन्छ बुझिस् जा यहाँबाट उता जा उता चिया त भरि पो थियो त कसरी खाली भयो गिलास आज ठुलो दशा छ उता सयको नोट पुत्क्यो यता यो गाली भाग परमेश्वर रातिर 100 रुपियाँ मेरो घरले तिमीहरू सबले परमेश्वरको क्यान्डीको चिया खायो भने त ए पाले चिया चोर त डाइरेक्ट नाकमा जान्छस् कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्गा राखे पनि बाङ्गा बाङ्गै हुन्छ भने को यही हो त त्यही कुकुरको पुच्छर हो ए परमेश्वर त रिसाएको छोड्दे मलाई उता नरिसान सुन्न यिनीहरू मान्दै मानन अनि के गर्नु त पाले बेमान जसको जौ खानु त्यसकै चुङ्गा मोल्नु म बाहेक तँलाई यो सहरमा मद्दत गर्ने अरू को छ भन् त हो त मलाई माया गर्छस् मद्दत गर्छस् त्यसैले तसँग जिस्किनु मन लाग्छ नि यो जिस्किने बानी छोड्दे तेरो दाजु र आमाले तँलाई कति दुःख गरेर पढाएका छन् थाहा छ तँलाई तँसँगैका साथीहरू कोही डाक्टर भए कोही इन्जिनियर भए कोही पाइलट भए त चाहिँ सधैँ फेल को फेल के भन्छस् होला त म नेता भन्छु डाक्टर साहब
नमस्ते डाक्टर साहब। ओहो नमस्ते दिदी, अनि एका बयाने कता तिर्छ दिदी? डाक्टर साहबलाई नै भेट्न आएकी, अलिकति तोरी बेचेकी थिए, अब डाक्टर साहबको तिरो तिर्नु थियो। ले किन यस्तो हतार गर्नु पर्थ्यो त भने बिस्तारै तिर्नु भए त भइहाल्थ्यो नि दिदी। अब खाएको दिन तिर्नु पर्दैन त डाक्टर साहब, कुन दिन त्यो कान्छाले सरबाट पैसा पठा भनेर खबर पठाउने हो, त्यतिखेर फेरि डाक्टर साहब कहाँ अन्त कहाँ जानु? लिनुहोस् डाक्टर साहब। ले अनि यो अलिकति कुरा पनि चाख्न ल्याएकी डाक्टर साहब। ले किन यस्तो दुःख गर्नु पर्थ्यो त भने डाक्टर साहबले नै पटक पटक ऋण दिनु भएको छ र पो मेरो कान्छा सहरा पर्नु भएको छ, अहिलेसम्म सुखको ब्याज लिनु भएको छैन तपाईँले। तपाईँले गर्नुभएको गुण त मेरो मनमा छ नि डाक्टर साहब। कुमारलाई पढाउन कति मेहनत गरिराख्नु भएको छ तपाईँहरूले, बिचरा अमर त्यसले पनि भाइको लागि आफ्नो भविष्य समेत हेरेका छैन। तर दिदी तपाईँहरूको यो दुःख र मेहनत त्यसै खेर जाँदैन, कुमारले पनि तपाईँहरूको यो मेहनतको मोल एक दिन अवश्य तिर्नेछ दिदी। तर डाक्टर साहब, कुमारले मेहनतको मोल तिर्दा हामीलाई पाल्ला भनेर चाहिँ हामीले पढाएका होइनौँ। कुमारले पढेर यो देशको लागि यो समाजको लागि गतिलो काम गर्दै हामीलाई पुग्छ। हस् त डाक्टर साहब। मालिक अमरको आमा भने यिनै हुन्। दिदी सुन्नुहोस् त मालिक, तपाईँ नै हो अमरको आमा? हजुर, केही काम थियो कि? तपाईँ त मलाई चिन्नुहुन्न होला, म यस गाउँमा चिन्छु साउजी। तपाईँ नै होइन त यस गाउँमा रक्सी फ्याक्ट्री खोल्न आउनु भएको हो? तर अमरले मेरो काममा भाँजो हाल्दैछ। मैले अमरलाई सम्झाइसकेकी छु, अब उसले तपाईँहरूको काम बिथोल्ने छैन। तर साउजी, अमरले तपाईँहरूको काममा विरोध गरेर उसले केही बिरा जस्तो त लाग्दैन मलाई। गाउँघरमा शिक्षा र विकासको उज्यालो ल्याइदिने काम त तपाईँहरू जस्तो पढे लेखेको मान्छेले नै हो साउजी। तर तपाईँहरूले नै यस गाउँमा रक्सी फ्याक्ट्री खोल्ने हो भने त हामीहरू विनाशतिर धकेलिनेछौँ। तपाईँहरू जस्तोलाई हामीले के भनिराख्नुपर्छ र, त्यो त तपाईँहरू आफै विचार गर्नुहोस्। मालिक साहब, कुरा त ठिकै हो जस्तो लाग्यो नि बाजी। नुन चाहिँ तैँले मेरो खाने, कुन चाहिँ तैँले उसको गाउने? माइ साहब, यदि तपाईँ मलाई त्यही मुद्दामा फकाउन आउनुभएको भए तपाईँ व्यर्थ आफ्नो समय बर्बाद नपार्नुहोस्। किन फ्याक्ट्री खोल्ने बाहेक अरू कुनै विषयमा हाम्रो कुरा हुन सक्दैन? तपाईँहरू जस्तो व्यापारीसँग यो दुई चारवटा शब्द बाहेक अरू के नै हुन सक्छ र? लस, एक्सप्यान्ड, प्रफिट, गेन, यही छैन तपाईँहरूको डिक्सनरीमा? हर्खेले काम गरेर उसको हातमा ठेला उठेको शब्द, सुन्दलीको लौलीले रक्सी खाएर उसको घर परिवार तहस नहस भएको शब्द त यहाँको डिक्सनरीमा अवश्य छैन होला। त्यो पुरानो डिक्सनरीमा थियो होला, तर मेरो डिक्सनरीमा त्यो कुरा छैन। तपाईँले मेरो बारेमा त्यस्तो धारणा नराख्दा पनि हुन्छ। महलमा बस्ने मान्छेको मुटु पनि सामान्य मान्छे जस्तै हुन्छ अमरजी। म तपाईँको विचारप्रति प्रभावित भएर केवल तपाईँलाई भेट्न मात्र आएकी थिएँ। बाई। सुन्नुहोस् त एलिना, किन केही पनि होइन? केही त हो, हेर्नुहोस् मुटुमा कुरा गाँठो पारेर राख्यो भने आफैलाई गाह्रो हुन्छ। तपाईँको मनको कुरा मेरो मनलाई भन्दा केही फरक पर्दैन, आफै मुटुलाई सन्चो हुन्छ। तिम्रो यो कलिलो हातले चुरा लाग्दैन मैया, चुरा लाउन त मर्दको बलियो हात चाहिन्छ। माया गर्नेको हातले एकचोटि पक्रेपछि छाड्दैन मैया, बरु यो माया गर्नेको गालामा चुम्माले स्वागत गरिदेऊ। यो पाखेको हात हो, यो हातले एकचोटि गालामा चुम्मा खाएपछि फेरि गालामा चुम्मा खाने ठाउँ रहँदैन।
अमरजी, अमरजी सुन्नुस् त, अमरजी। हेर्नुस् मै साहब, तपाईं हाम्रो गाउँमा आउनु भएको छ, तपाईं हाम्रो पाहुना हो, तपाईंको रक्षा गर्नु हाम्रो कर्तव्य हो, यसमा कुनै आभार प्रकट गर्नु पर्दैन। अमरजी, एकटाओ, खोक पाखेलाई। हेर्नुस् न ड्याडी, ती गुन्डाहरूले मलाई हातपात गर्न खोज्दा अमरजीले मलाई बचाउनु भयो। अमर, आज तिमीले हामीलाई कहिल्यै नबिर्सिने गुण लगायो। अब तिमीले भने जस्तै हुन्छ, यहाँ रक्सीको फ्याक्ट्री होइन, औषधिको फ्याक्ट्री खुल्छ। कुरा जायज हो हजुर, यो रक्सीको फ्याक्ट्री साइट्री खोल्नु हुँदैन क्या। रक्सी खाँदा सर र मजा आएर के गर्नु, मेरो पहिलाको जागिर पनि यही रक्सी खाएरै चेट भएको हो नि। भगवानको फोटो टाउकोमा, गुड लक। यसपालि चाहिँ पक्कै पनि छोरो हुन्छ जस्तो छ, प्रभु रक्षा गर। फुपू, ए फुपू, नमस्ते बाबु। नमस्ते, के गर्नु भएको, खुवाई खाऊ। होइन को बाबु, मैले त चिन्न सकिनँ नि। कस्तो नचिनेको फुपू, यो परमेश्वर बजाब रहेछ। होइन, कस्तो चिनै नसक्ने भएर आएको भने, गाउँमा यति सानो छ त, हाफ प्यान्ट लाएर हिँड्थिस्, नाका सिँगान बोक्थिस्, होइन यो ठन्डामा टालेको लुगा लाएर, होइन यो कस्तो पहिरन हो भने। फुपू, आज पनि शर्मा यस्तै खालको फेसन छ कि, यस्तै पहिरन चल्छ। अझ कतिजना चिटिहाल त मलाई सारू खान जस्तै छ भन्छन्। भयो, यो कुरा छोडिदिनुहोस्। अनि साँच्चै आरामै हुन्छ फुपू तपाईँ? सन्चै छौँ बाबु। अनि कहिले आएछ सरबाट? भर्खरै आएको पुपु, भर्खरै। होइन परमेश्वर, के पर्यो त्यस्तो, खबरै नगरी अपर्जर सरबाट आइपुगिस् त? के गर्ने पुपु, तपाईँ भदै बुहारी सुत्केरी हुन लागेको छ भने खबर पाएँ, त्यही भएर आत्तिदै आएको। मेरो विचारमा त पक्कै पनि छोरो हुनु पर्ने हो, भगवान्ले पनि अघि राम्रैसँग आशीर्वाद दिएको थिए। अनि पुपु, अमर दाईलाई त देखिन नि, कहाँ जानुभयो, बाहिरतिर जानुभएको छ क्या? अनि परमेश्वर, को ए अमर दाई, कस्तो कडा हात, के छ हाल खबर? सब ठीक ठाक छ अमर दाई। हाम्रो कान्छो पनि सहरमा पढ्दैछ, कतै त्यसको बानी बेहोरा त बिग्रेको छैन। बानी बेहोरा यहाँ पनि आउँदो रहेछ दाई। कुमारे त अहिले एकदमै सप्रा छ नि, चुरुट धरी पनि तान्दैन दाई। झन् केटीहरूदेखि त पाँच कोस टाढा भाग्छ। आवारा, बदमास, लफङ्गा, तैले आफूले आफूलाई के सम्झन्छस्? के भयो तँलाई, तँलाई सन्चै त छ? सन्चै छ दाई, तर बेला बेलामा कुमारैको सम्झना आइरहन्छ। त्यसो पो, हामीलाई पनि कम सम्झना आउँदैन त्यसको, तर के गर्नु, टाढा छ। अनि परमेश्वर,
पढाइ चाहिँ कस्तो छ नि मेरो कान्छोको पढाइ अ पढाइको त कुरै छोड्दिउँ फुपु जहिले पनि फास्टको फास्ट फास्टको फास्ट मात्रै हुन्छ मास्टरहरुको त अति नै प्यारो छ यो क्याम्पस हो मिस्टर कुमार तिम्रो खेलवाड गर्ने ठाउँ होइन पढ्छौ भने राम्रोसँग पढ होइन भने तिमीलाई यो क्याम्पसबाट निकालिदिन्छु साह्रै राम्रो पढाइ छ फुपु यसपालि त कुमारले गोल्ड मेडल ल्याउँछ गोल्ड बुझ्नु भयो फुपु हँ अ आज म तिमीलाई मेरा नामका यी चुराहरू लगाएर छाड्छु मैया कसले चिताएको बितायो जसरी आज यो टुक्रा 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 भएको छ तेरो इज्जत पनि म टुक्रा टुक्रा बनाइदिन्छु इन्स्पेक्टर हिटलरको इलाकामा आएर गुन्डागर्दी गर्ने अब थाहा पाउँछस् तैँले खैले हात खानामा त पुग्दे सहरी गुन्डाहरूलाई पर नलाए कहाँ छ के भो मेरो छोरीलाई अमर के भो मेरो छोरीलाई के भो भने भन न हेर्नुहोस् आत्तिनु पर्ने कुनै कुरा छैन
बरु मैसाबको उपचारको लागि चाँडै डाक्टर बोलाएर ल्याउनुस्। डाक्टर? हजुर ल्याइहाले। मालिक साहब, म यहाँ नानीलाई के भयो? यही नानीलाई टाउकोमा चोट लाग्यो, जाने डाक्टर बोला, छिट्टै जा त। डाक्टर? अँ। यो गाउँमा भने जस्तो डाक्टरै छैन, एउटा छ तर। यसो गरौँ, म यहाँ नानीलाई लिएर सहरमै जाउँ। एउटा कुरा भने दसवटा जवाफ लाउँछ गधाकाको। जहाँ बोलाएर रे डाक्टरलाई? म त यो डाक्टरलाई त मरे पनि बोलाउँदिनँ हजुर। यस्तो डाक्टरलाई बोलाएर म यहाँ नानीलाई मार्नु छ र टाउको दुख्यो भने पेट ठोक्न थाल्छ, म त मरे पनि बोलाउँदिनँ। ए मैला, के रे तैँले यो मेरो ब्याग लिएर कहाँ जानला? खै खुर्क दिए मेरो ब्याग, खै दिए न दे हे तेरी। यसो नगर्नु मेरो भाइ, हे मेरो प्रभु, हेर मेरो चस्माली टाइली कमिली कटुली, तर मेरो कमाइ खाने भाड चाहिँदैन। मेरो बेजत नगर्नु यार, हेर म अफ्रिका रिटर्न डाक्टर हुँ। मान्छेले मलाई यस्तो हालत देखे भने के भन्छन्? टोइलेट रिटर्न डाक्टर भन्छन्। प्लिज मेरो भाइ दिएन। ए मेरो भाउ, ए मेरो हजुर भाउ, चिस्किने कुरो होइन के हो? गाउँले देखे भने मेरो त बेजतै हुन्छ नि। हेर माइला, ब्याग बोकेर हिँड्दैमा त डाक्टर भन्ने होइन क्यारे, बेकार मेरो पेटो सोध किन लात मार्छ भन् त। नमस्ते डाक्टर साहब। नमस्ते। होइन, बिहान बिहान कट्टु र टाइल आएर कता हो? इमर्जेन्सी केस आयो है, अब डाक्टर मान्छे पाइट लाउनै भ्याइएन भने म जान्छ है। नमस्ते। नमस्ते। ए माइला पख पख, कस्तो डाक्टर होला, घोडालाई झोला बोकाएर हिँडिरहेको छ कि बोलो नि त लाएन। होइन ए माइला, तैँले किन ल्याएको मलाई यो घरमा? रक्सी छ घर होइन यो, कोही बिरामी छ क्या यो घरमा? कोही बिरामी हुनुहुन्छ क्या यो घरमा? ल तुरुन्तै बाहिर निस्किनु पर्यो, मलाई धेरै बेर फुर्सद छैन, अफ्रिका रिटर्न डाक्टर आएको छ यहाँ। डाक्टर? हो डाक्टर, मेरै छोरी घाइते भएको छ, त्यसको उपचार गरिदिनु पर्यो, जाउँ हिँड्नु। के छ त हालखबर? सन्चै हुनुहुन्छ? अन्डा नखानुहोस् है, पचाउनु सक्नुहुन्न तपाईँले। आउनुहोस् डाक्टर। यस्तो डाक्टरले के उपचार गर्ला खोइ, यसको औजारै खतरा छ। घोडा भाग। त्यस्तो आत्तिनु पर्ने चाहिँ केही छैन, चोट त अलि गहिरै लाग्यो हो अघि, तर धन्न नमान्नुहोस्, अब मैले हेरेपछि ठिक भइहाल्छ नि, अफ्रिका रिटर्न डाक्टर भयो त। खबरदार! डाक्टर, मैया नानीको टाउकोमा चोट लागेको छ, खबरदार पेटको अपरेसन गरौला। मेरो अपरेसन गर्नु अगाडि मैले 3 माना चामलको भात खान्थेँ, अहिले आधा माना चामल पनि जाँदैन। ले तपाईँ पो हेर्दै रोगी हुनुहुन्छ र पेटको अपरेसन गरे त, जसको पाए त्यसकै अपरेसन गर्छु म पेटको। अफ्रिका रिटर्न डाक्टर हुँ बुझ्नुभयो, के सम्झिनु भएको छ तपाईँले मलाई? कुकुर तल झार्नु झार्दिन झार्नु झार्दिन। को हो यो मान्छे, को हो यो मान्छे? यो मेरो म्यानेजर हो डाक्टर साहब। म्यानेजर भन्यो? ल यसलाई खुकुर तलदार भन्नुहोस्, नत्र म उपचार सुपचार गर्न सक्दिनँ। तलदार लठक्काको डाक्टर साहब, प्लिज अमर, यो घोडा मलाई बेच न, मलाई पो काम लाग्ने रहेछ त यो। डाक्टर साहब, यसलाई हामीले जनावर कहिले पनि ठानेनौँ, यो त हाम्रो घरको एउटा सदस्य हो, हामी दुई भाइमा र यसमा आमाले कहिले पनि फरक मान्नु भएन। यसलाई बेच्ने त कुरा छोडिदिनुहोस् डाक्टर साहब, हामी योसँग एक दिन पनि अलगेर बस्न सक्दैनौँ। एक मिनट अमर, एक मिनट, त्यसरी नै उभिराख है, म तिम्रो एउटा फोटो खिच्छु।
एक्ज्याक्टली स्माइल हामी जस्तो पाखेको फोटो खिचेर कहाँ सजाउनुहुन्छ मैसाब सजाउनेले त निर्जीव ढुङ्गा पनि सजाउँछन् अमरजी त्यसको लागि पारखी नजर चाहिन्छ तर मान्छे त निर्जीव ढुङ्गा होइन नि मैसाब यो फोटो निर्जीव छैन अमर यो तिम्रो प्रतिबिम्ब हो यसलाई म आफ्नो मनमा त राख्न सक्छु होला नि किन ठट्टा गर्नुहुन्छ मैसाब किन ठट्टा गर्नुहुन्छ यो पाखेलाई यहाँको डाँडा काँडा पाखा पखेरुमा रमाउन दिनुहोस् यहाँको सेतो कमेरोमा लडीबुडी खेल्न दिनुहोस् यहाँको रातो माटोसित मितेरी गाँस्न दिनुहोस् यहाँको जङ्गलमा कोर्लिन दिनुहोस् बुझ्नुभयो मैसाब वनको यो फुललाई गमलामा सार्ने कोसिस नगर्नुहोस् ओइलाउँछ हो अमर तिमी वनको त्यस्तो फुल हौ जुन कुनै बगैँचामा पाइँदैन म यो फुललाई माला उनेर लगाउन चाहन्छु ए माइला यति ढिला पनि गर्ने हो खाजा यताले ऊ एलिना मैसा पनि आउनु भएको छ माइला ए माइला हेर्नुहोस् न मैसाब यो महिला कस्तो बदमास छ भने आफू चाहिँ भोकले हैरान छु यो चाहिँ खाजा लिएर भाग्यो होइन अमरजी महिला बदमास होइन बरु हामीलाई यस्तो स्थितिमा देखेर महिला लजाए जस्तो छ आज भोलि निद छैन सत्य सत्य तिम्रो कसम तिम्रो कसम तिम्रो कसम मलाई पनि त्यस्तै हुन्छ धरो धर्म तिम्रो कसम तिम्रो कसम तिम्रो कसम आज भोलि निद छैन सत्य सत्य तिम्रो कसम मलाई पनि त्यस्तै हुन्छ धरो धर्म तिम्रो कसम सत्य सत्य तिम्रो कसम मलाई पनि त्यस्तै हुन्छ धरो धर्म तिम्रो कसम तिम्रो कसम तिम्रो कसम आज भोलि निद छैन सत्य सत्य तिम्रो कसम तिम्रो कसम तिम्रो कसम पीरती बंगला था पाए मैंने पनी भोका प्यास सबे नहीं हराए हो कस्तो हुन्छ पीरती बंगला था पाए मैंने पनी भोका प्यास सबे नहीं हराए पीरती को तिरसनाले जुनु मरनु पारो जुनु मरनु पारो जुनु मरनु पारो भोलि निद छैन सत्य सत्य तिम्रो कसम तिम्रो कसम तिम्रो कसम मलाई पनि त्यस्तै हुन्छ मारो धर्म तिम्रो कसम तिम्रो कसम तिम्रो कसम
तिमीले तागे पछि देख्छु तिम्रै छाया त्यसैले तागे पछि देख्छु तिम्रै छाया पहिला चाले आज भोलि नीर छैन सत्य सत्य तिम्रो कसम तिम्रो कसम तिम्रो कसम मलाई पनि त्यस्तै हुन्छ धरो धर्म तिम्रो कसम तिम्रो कसम तिम्रो कसम आज भोलि नीर छैन सत्य सत्य तिम्रो कसम मलाई पनि त्यस्तै हुन्छ धरो धर्म तिम्रो कसम धरो धर्म तिम्रो कसम तिम्रो कसम तिम्रो कसम तर हेर्नुहोस् न म आउनै सक्दिनँ भने हेर्नुहोस् न यहाँ कत्रो टेन्सन चलिरहेको छ फ्याक्ट्रीको कुनै कुरै मिलेको छैन के भन्नुभयो पेसी होइन म आउनै पर्छ तपाईँले यसो एक दुई दिन पछाडि सार्न सक्नुहुन्न अहिले के बिरालले बाटो काटे जस्तो ओरदोर गरिराख्यो भने त हजुरले के भनिभएको छ आयो फोनमा के कुरा हुन्छ मैले सुनिराख्नु परेन हजुर म त हजुरको म्यानेजर पो त लट्ठक कहाँको होइन तपाईँलाई भने होइन यहाँ छ नि एउटा तोपे तोपे कस्तो मान्छेलाई मैले म्यानेजर राख्नु पुगेछु हेर्नुहोस् न ल ठिकै छ पर्सि बेलुकासम्ममा म आइपुग्छु ठिक छ त्यतिन्जेलसम्म त धान्न सक्नुहुन्छ अमर ड्याडीको जरुरी काम परेको हुनाले हामी भोलि नै सहर जाँदैछौँ परदेशीले बास बसेको ठाउँ चाँडै नै बिर्सिन्छ भन्ने सुनेको थिएँ सहर गएर हामीलाई चाहिँ नबिर्सिनु होला मैसा म तिमीलाई बिर्छुला त अमर तिमीलाई त्यस्तो लाग्छ हामी यस ठाउँमा आउँदा तिम्रो र हाम्रो बिचको सम्बन्ध कस्तो थियो आज यस्तो छ यो छोटो समयमै भए पनि मैले तिमीलाई आफ्नो हृदयमा राखिसकेकी छु अमर बरु तिमी पनि हामीसँग सहर हिँड न हामी जस्तो पाखे सहरमा हिँड्न जान्दैनौँ मैसाब पहिला पहिलामा लड्छौँ लडेछ बिचारा भनेर उठाइदिने कोही हुँदैन म उठाउँछु अमर तिमीलाई यलिना ठिक भन्दैछ अमर तिमी जस्तो पौरखी मान्छेले सहरमा धेरै उन्नति गर्न सक्छौ तर साउजी यो ठाउँको माटोसँग मेरो नङ्ग्रा मासुको जस्तो सम्बन्ध छ अब यो ठाउँलाई लत्याएर तपाईँहरूसँग सहर कसरी जाउँ म सहरमा तिम्रो भविष्य छ अमर तिम्रो भविष्य उज्जवल हुनु नै यो गाउँको भविष्य उज्जवल हुनु हो यसरी सबैजना सहर पस्ने हो भने गाउँको उन्नति कसले गर्ला विकसित ठाउँको नाउँ नै सहर हो आखिर सहर भने पनि गाउँ भने पनि देश त हाम्रै हो उन्नतिको श्रेणी भनेको नै सहर हो अमर जहाँबाट तिमीले यस गाउँमा विकासका नयाँ लहर ल्याउन सक्छौ कुरा त ठिक हो साउजी त्यही पनि मैसाब सहर जाने एकचोटि आमालाई सोध्नुपर्छ जग बलियो भए पो घर पनि बलियो हुन्छ आखिर त पनि त्यही बाबुको छोरो नहोस् तेरो बाबु पनि धन कमाउनु भनेर एक दिन यसरी नै घरबार छोडेर गएका थिए आज तेरो बोलीमा पनि त्यही गन्ध आउँदैछ जुन बोली तेरो बाबुले बोल्नु भएको थियो त्यतिखेर तेरो भाइ कान्छो जन्मेकी थिएन त्यस बेला म छ महिनाकी गर्भवती थिएँ म सधैँ यस्तो दरिद्र भएर बाँच्न चाहन्न ईश्वरी
म आजै हिँडे सहरतिर पैसा कमाउँ। पैसा कमाएर मात्र सुख हुन्छ भन्ने त छैन नि, यसपालि राम्ररी अन्न उब्जेन त के भयो? हाम्रो हात त बसेको छैन नि अमरको बा। बढी भाषण नछाट मलाई, सुनिनस् तैले, ब्याज भर्न नसक्दा दस दुनियाँको सामु मेरो हुर्मत काटेको त्यो साउले, यस्तो सहेर म यो गाउँमा कुनै पनि हालतमा बस्न सक्दिन। सधैँभरि एकै नास्तो हुँदैन नि, हामीलाई सघाउन छोरा पनि त हुर्कँदैछ नि। मनको लड्डु घिउसँग खाँदै बस, फेरि यसलाई हुर्काउन मुखमा माड पनि त हाल्नै पर्ला। आज आज भोलि भोलि भन्दा भन्दै खाने मुख अर्को पनि त आउँदैछन्। माइतीबाट कुस्त दाइजो ल्याएको जस्तो नगर। यो आँसु यो नाबालक छोराको मायाले रोक्न नसके पनि कमसे कम यो संसारले नदेखेको चिचिलालाई त सम्झनुहोस्। सात समुद्र पारी भए पनि स्वास्नीको यस्तो अवस्था सम्झेर घर फर्काउनु पर्ने बेलामा तपाईँ चाहिँ उल्टै घर छोडेर जाने, धिक्कार छ तपाईँलाई। आफ्नो पोइको फलो चिताउनु त कहाँ हो कहाँ हो, उल्टो धिक्कार नै नजानु समरको बा, मलाई यस्तो अवस्थामा छोडेर नजानुस्। जान दिन्न म तपाईँलाई, जान दिन्न, जान दिन्न म तपाईँलाई, जान दिन्न, नजानु। एउटा कुरा सुन्नु समरको बा, आजदेखि बाचा गर्छु अमरको बा, अबदेखि तपाईँले कहिले पनि आफ्नो अनुहार नदेखाउनुहोस्। जुन दिनसम्म तपाईँको अनुहार देख्दिनँ त्यस दिनसम्म यो सिन्दुर, यो पोते, यो चुला लगाइराख्नेछु। कुनै दिन मलाई सम्झेर फर्कनु भयो भने त्यही दिन पखालिन्छु यी सिन्दुर, चुडाले दिनेछु यी पोते, फुटाले दिनेछु यी चुलाहरू। बाबुजा म तेरो सुखमा भाजु हाल्दिन, हुर्केका बचेरालाई गुड साङ्रो हुन्छ भन्थे ठिकै रहेछ, अब त तँ पनि त हुर्किसकिस् नि। तेरो बाबुले त मलाई त्यस्तो अवस्थामा लत्यार जानुभएको थियो भने अब यो बुढी आमालाई छोडेर जान तँलाई के को सङ्कोच? हेर बाबु, यदि सहर गएर तेरो भविष्य राम्रो हुन्छ भने यो बुढी आमाको लागि आफ्नो जिन्दगी खेरो नफाल तैले। चा बाबु म तँलाई रोक्दिनँ। मैले त भनेकी थिएँ नि ड्याडी अमर आउँछ भनेर, ऊ हेर्नुहोस् गरेको अमर, हामी त तिमीलाई कुर्ता कुर्ता हैरान भइसक्यौ, कहाँ हराएको तिमी? ल छिटो गाडीमा बस अनि तिम्रो सामान चाहिँ खोइ त। माफ गर्नुस् मै साहब, म तपाईँहरूसँग सहर जान सक्दिनँ। तिमीलाई हामीले दास बनाएर लान खोजेका होइनौ अमर, तिम्रो भविष्य राम्रो होस् भनेर लान खोजेका थियौ। तर तिमी त कुवाको भ्यागुता कुवामै रमाउँछ भने चाहिँ आफ्नो राम्रो नराम्रो केही नबुझ्ने पाखे रहेछौ, एक नम्बरको पाखे। निधर मारा तो माटो शिरमा टोपी राखे, डाँडा पाखा पखेरुलाई मैले प्रीत गासे, नभनी देउ बिन्ती मलाई, नभनी देउ बिन्ती मलाई, एक नम्बरको पाखे लौ, एक नम्बरको पाखे।
मारा मारा तो माटो शिरमा टोपी राखे माया गर्दा गाउँ बेसीलाई माया गर्दा गाउँ बेसीलाई कोही हुन्न पाखे हौ कोही हुन्न पाखे एक नम्बर को पाखे हौ एक नम्बर को पाखे हो न भनी देउ पाखे लौ बिन्ती मलाई पाखे निधार मारा तो माटो शिरमा टोपी राखे कालीमा भाके फूल पाती यो ठाउँको सेरो फेरो जिन्दगीको साथी ओ देउराली रौ कालीमा भाके फूल पाती यो ठाउँको सेरो फेरो जिन्दगीको साथी कुकुर छ कम्बरैमा निशानी छ देशको माया लाग्छ सधैँ सधैँ निधार मारा तो माटो शिरमा टोपी राखे बसेको छ यो मुटुमा लैबरीको प्रीत ओ टाढा खाडा छहरामा गुन्जिने यो गीत बसेको छ यो मुटुमा लैबरीको प्रीत बिहानीको मिरमिरेले लाली हिमाल खुल्छ गाफे मुना रमाउँदै मिठो धुन बोल्छ निधार मारा तो माटो शिरमा टोपी राखे निधार मारा तो माटो शिरमा टोपी राखे माया गर्दा गाउँ बेसीलाई माया गर्दा गाउँ बेसीलाई कोही हुन्न पाखे हौ कोही हुन्न पाखे एक नम्बरको पाखे लौ एक नम्बरको पाखे नभनी देऊ पाखे लौ बिन्ती मलाई पाखे निधार मारा तो माटो शिरमा टोपी राखे यसपालि पनि नम्बर छैन फेरि उल्टे जस्तो छ ठिक को कुमार त्यो पनि कै पास हुने मान्छे हो र यहाँ पो बस्यारे छ अरे शिव तिन तिन चोटि फेल हुँदाखेरि पनि फरक परेन तलाई ए हनुमानले लङ्कै जितेर यसरी सुतेर बसेको छ बा हनुमानले लङ्का जिते यसरी सुतेको देखेको थिइस् अब पाउने मान्छेले पो फेल हुँदा फरक पर्छ अब त सधैँ फेल मलाई त के पनि फरक पर्दैन थुक्क गदा भोलिदेखि क्याम्पस बन्द हुँदैछ यही मुख लिएर जान्छस् घरमा मुख चाहिँ आफ्नो यही हो बरु यसमा लाली पाउडर दलेर जानु पर्ला के कसो अरे शिव मैले घरमा फुपू र अमर दाईलाई तैँले यसपालि गोल्ड मेडल ल्याउँछस् भनेको छु तैँले गर्दा मेरो समेत इज्जत जाने भयो काइस के परमेश्वर तँलाई के को चिन्ता परमेश्वर अब फेल हुने म चिन्ता त मलाई हुनुपर्ने त बेकारमा किन चिन्ता गर्छस् रहे कुरा दाइरा आमाको उहाँहरूको लागि पनि मैले बन्दोबस्त गरिदिएको छु मेडल चाहेको एउटा होइन पापा चोट छ नपत्याएर देखिस् त मेरो दिमागको कमाल यसलाई भन्छन् मास्टर माइन
यो सुध्रिदैन, यो कहिले पनि सुध्रिदैन। आफ्नै आमा र दाइको विश्वासमाथि आघात पुर्याउने मूर्ख पनि कहिले सुध्रिन्छ? यो डाइरेक्ट नर्क जान्छ। हेलो हेलो धनराजी, यो फ्लाइटमा विक्रम स्मैक लिएर डाइरेक्ट तपाईँ कहाँ आउँदैछ, तर बाटोमा पुलिसको हेभी चेकिङ छ, त्यसैले बी केयरफुल। पक्नुहोस्, तपाईँमाथि हामीलाई स्म्याक ल्याएको शङ्का छ, तपाईँको ब्याग खोलेर देखाउनुहोस्। ढोका खोल्नुहोस् पुलिस, पुलिस मेरो पछि लागेछ, ढोका खोल्नुहोस्। ओ विक्रम, अब संसारकै ढोका तेरो लागि बन्द भइसक्यो। पुलिसले तलाई चिनिसक्यो, तलाई थाहा छ हामी आफ्नो विरुद्धको कुनै पनि प्रमाण बाँकी राख्ने गर्दैन। ज्ञानको माया छैन, अन्धो छस् कि क्या? पछाडिबाट त अन्धै छु, हजुरलाई पनि थाहा होला कि मान्छेको आँखा अगाडि मात्र हुन्छ। ठट्टा होइन मसँग, एक सेकेन्ड मात्रै ढिलो भएको भए पुग्थे स्वर्गलोक। अनि म चाहिँ साहुजी स्वर्गमा आनन्दले बस्थेँ, तपाईँको जिन्दगी जेलमा गिटी कुटेर बित्थ्यो कि कसो? मान्छे चिनेर बोल केटा, मेरै कारणले बाँचिस आज। सेठजी, जन्माउनु र मार्नु त भगवान्ले मात्र सक्छ, तपाईँ आफूलाई भगवान् नठानुहोस्। बरु सक्नुहुन्छ भने तपाईँको त्यो रिसलाई यो मोटरको जस्तै गरी ब्रेक लगाउनुहोस्। ए, आफ्नो हैसियत हेरेर बोल। मोटर चढ्दैमा कसैको हैसियत बढ्दैन सेठजी। जानुहोस्, अरू कसैलाई तर्साउनुहोस्, कसैको हेपासाएर बस्ने पानीमा रहेको सन्तान होइन म, बाबु समान हुनुहुन्छ, नत्र जस्तालाई तस्तै व्यवहार गर्न म पनि सक्छु। बहादुर रहेछस् केटा, बाघसित जोरी खोज्ने पक्कै पनि कुनै बाघको बच्चा होलास। जा, बाघले बाघको शिकार गर्दैन। माइल दाई, ए माइल दाई, तपाईँ त गजबको हुनुहुन्छ। होइन, म आज आउँछु भनेको तपाईँले कसरी थाहा पाउनु भयो? भन्नुहोस् त, मलाई लिन टुप्लुक्क आइपुग्नु भयो। तपाईँ साँच्चै कि अन्तर्यामी हुनुहुन्छ क्या हो? ए माइल दाई, तपाईँको बुद्धि अलिकति मलाई दिनुहोस् न, कमसेकम म फेल त हुन्थिन। यहाँ आमा दादालाई झुक्क्याउन नक्कली मेरो ल्याउनु पर्ने थिएन। हेर्नुहोस् माइल दाई, मैले यो कुरो तपाईँलाई भने तपाईँ चाहिँ घरमा नभन्नुहोस् नि। माइल दाई, जाउँ। अमरले माइलालाई आज भाइ आउँदैछ भनेर त भन्दै थियो। लहेर त यो त कुन बेला बस आउने ठाउँमा गइवरी आफ्नो भाइलाई पो लिएर आएछ। भाग्यमानी भएस बाबु, धेरै पढेछ है। हस् आमा। दाई, भाइ त दुब्ला छस् नि, सन्चै त छस्? सन्चै छु दाई। अनि त्यो रिजल्ट नि? दाई, म फर्स्ट भएँ नि।
आमा कान्छा फर्स्ट आज फर्स्ट टुहरूको पनि दिन आउँछ भन्थे हो रहेछ आमा आज कान्छाले हामीलाई जिन्दगीको सबैभन्दा ठुलो उपहार दिएको छ कान्छालाई यतिको बनाउने पनि तैँ त होस् बाबु यसैको पढाइको लागि भनेर आजसम्म त यतिकै बसेको छस् अब त ल्याइदिन्छस् होला नि मलाई एउटी बुहारी छाड्नुहोस् न आमा फेरि त्यही कुरा यसमा चाहिँ आमा फुपूको छोरी सोनीको बिहामा कान्छा जाओस् न यसले फुपूलाई नभेटाए पनि धेरै दिन भयो बिहा पनि हेर्छ भेटघाट पनि गर्छ सोनीको बिहे भइहाल्छ नि दाई सोनीको बिहेमा म नजाने तर दाई मेरो क्याम्पस सुरु भइहाल्छ म सिधा त्यो बिहे घरबाट आफ्नो क्याम्पस जान्छु घर फर्कनु नि आमा हुन्छ दाई हुन्छ अर्काले यस्तो दुःख गरी ल्याएको शिर जम्मै खसाल दियो आँखा पनि चिले लगेछ है क्या अन्धो मोरो अन्धो बुझिस कुमार त अन्धो बनिस भने बचिस नत्र यसले तँलाई मार्छ है त्यसुकै भन्नुहोस् अन्धो भएपछि केही देखिँदो रहेनछ सबले घृणा गर्छन् हेला गर्छन् के गर्नु अन्धो भएर जन्मिए तपाईँले त मलाई गाली मात्र गर्नुभयो अरूले त शराब छन् थुक छन् यहाँसम्म कि जुत्ताले पनि हान्छन् के गर्नु आफू चाहिँ आँखा देख्दिनँ म आइएम सो सरी मलाई थाहा नै भएन प्लिज मलाई माफ गरिदिनुहोस् होइन होइन यसमा गल्ती मेरो हो आँखा भएर पनि आँखा देख्दिनँ भन्नुहोस् कहाँसम्म जानुहुन्छ म पुऱ्याइदिन्छु पर्दैन पर्दैन धन्यवाद तपाईँले मलाई माफ गरिदिनु भयो बस मेरो लागि यो नै ठुलो कुरो भयो हस् त त्यसो भए म जान्छु हस् कति राम्री केटी थिए त्यो फुटिया कर्म राम्रोसँग हेर्न पनि पाइएन यो दुनियाँमा यो सुरदासको सहारा पनि कोही भएन अरे फुटिया भाग्य कस्तो ह्यान्डसम मान्छे तर के गर्ने भगवान्ले उसलाई आँखै दिएनछ गइछ कुमार दाई कुमार दाई तेरो हालखबर के छ नि सोनी ठिकै छु दाई त्यो त कत्रे भएछ आमा मामा मामा मा। चिन्ने नछ नि भइछ अनि तपाईँको हाल खबर एकदम ठिक छ यता किन त आफ्नो प्यारो दाईलाई छाडेर जान लाग्यो कि हो दाई हेर लाज माने कि लाटी ए यो पनि आइपुगेछ नि आउनु त आइपुग्यो तर बाटामा झन्नै कुटाइ खाएको किन के भयो बाबु के हुनु नि आमा कसैलाई जिस्काउनु भयो होला नि दाईको बानी त खराब छ नि जिस्किरहनु पर्छ दाईलाई जिस्किएको होइन फुपू बाटोमा आउँदा अचानक एउटा केसले ठोकिन पुगे उसको पिजा छुटौ न अन्धोको एक्टिङ गरेर भागेर आएको फुपू बरू हजुरले मलाई एउटा सहयोग गर्नु पर्ला जस्तो छ कस्तो सहयोग बाबु जबसम्म म यो घरमा बस्छु यदि त्यो केटीसँग फेरि भेट्नु भने म उसको अगाडि अन्धोको एक्टिङ गर्छु तपाईँ पोल्नु नखोल्नु होला नि र त पनि खै यो कुमार दाई कहिले लङ्गडो बन्नुहुन्छ कहिले अन्धो कहिले के मैले त केही पनि बुझिनँ जाउँ भित्रै लौ मार्यो कहाँबाट आइपुग्यो फेरि कुमार दाई कहाँ जान लाग्नु भएको को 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 ए ए सोनी सोनी वहाँ वहाँ मेरो दाई उहीसँग त नि हिजो म ठोकेको ए हेर्नुहोस् हिजो त मैले तपाईँलाई सोध्ने विषय छु कतै तपाईँलाई चोट त लागेन लाग्यो नि लाग्यो तपाईँलाई चोट कहाँ लाग्यो मुटुमा लाग्यो कुमार तँ आइज आए फुपू आए जाउँ हामी कोठामा जाउँ जाउँ धेरै काम बाँकी छ तर तपाईँले कुरा नफुस्कनु होला नि फुपू मोरिस अब त खुले तेरो पोल किन फुपू यो पूजा त हाम्रो सोनीको साथी हुन् सोनीको बिहेको लागि आएकी त एउटै घरमा अन्ध भएर कसरी बस्न सक्छस् बस्छु भने केही फरक पर्दैन पर्छ सोनीको बिहे निपर्छ यहाँबाट म गइहाल्छु बिथमा तपाईँ कराज कराज
पूजा आज कुमार दाई कहाँ जानु भएछ मलाई थाहा छैन आज बिहान देखि मैले उहाँलाई देखेको छैन जान गएर खोजेर लिएर आज कुमार दाईको आवाजमा एउटा गीत सुनौ गीत कुमारजीले गीत पनि गाउनुहुन्छ तैले के ठानेकी छस् मेरो दाईलाई उहाँ आँखा त देख्नुहुन्न त आवाज त मिठो छ नि त्यसो भए सोनीजी तपाईँको दाईले गीत पनि गाउनुहुन्छ हो पूजाजी अरूलाई मन परोस् नपरोस् तलाई चाहिँ पक्कै मनपर्छ कस्तो आपद आइपऱ्यो यो कुञ्जुनीको सधैँ भोग्नु पऱ्यो नि कहिले भोलि होला त भइसक्यो भने त्यो सुनले बिदाई गरेपछि म यो घरमा एक सेकेन्ड बस्दिनँ यहाँ आफूलाई अन्धो एक्टिङ गर्दा गर्दा आँखा दुखेर हैरान भइसक्यो भने तपाईँ साँच्चै अन्धो भइदियो भने आफ्नो त जिन्दगी नै बर्बाद हुन्छ कुमारजी के गरौँ बर्बाद भयो भाग कुमार कुमारजी को हो कसले बोलायो मलाई म पूजा पूजा यी मेरो हात सधैँ नै यसरी हात समात्र हिँड्न पाए पो के भन्नुभयो के पनि होइन अलि जोडसम्म मेरो हात समात्नुहोस् भनेको नत्र म लड्छु हेर्नुहोस् म तपाईँलाई लड्न दिन्न तपाईँले मलाई लड्न नदिएर के हुन्छ एक दिन मलाई आफ्नो भाग्यले लडाउँछ प्लिज तपाईँ त्यस्तो कुरा नगर्नुहोस् हेर्नुहोस् तपाईँमा सबै कुरा छ सिर्फ एउटा कुराको मात्र कमी छ त्यो हो आँखा आउनुहोस् यो के हो पूजाजी यो चाहिँ लट्ठी हो अनि यो चाहिँ यो चाहिँ चस्मा कुमारजी अब तपाईँले हामी सबैजनालाई एउटा मिठो गीत सुनाउनु पर्छ गीत पूजाजी म कहाँ गीत गाउँछु र गीत गाउनुहोस् कुमार दाई नत्र गीत गीतमा गाइहाल्छु नि अब तेरो बेला मैले गीतमा गाए कसले गाउँछ तैँले मलाई कहाँ फसाइ सोनी तँलाई पख पूजाजी हजुर गीत गाउनको लागि चस्मा लगाउन र यो लट्ठीको सहारा लिन जरुरी छ जरुरी छ कुमारजी नत्र तपाईँ लड्न सक्नुहुन्छ यदि म लडेँ भने के तपाईँ मलाई सहारा दिन सक्नुहुन्न भन्नुहोस् न पूजाजी तपाईँ मेरो हात थाम्न सक्नुहुन्न झुक्न देऊ मलाई लौ तिमी मुटुमा लुक्न देऊ मुटुमा लुक्न देऊ
पानी को मिरमिरे त्यो रूप को लालिमा बिहानी को मिरमिरे त्यो रूप को लालिमा मरा छु तिमीलाई यो दिल को डालीमा मरा छु तिमीलाई यो दिल को डालीमा तिमी केवल मेरे हो मेरे हो मेरे हो फिर यो ने हाथ ले यो हाथ थामी देऊ कहिले न छुटिने लो माया घासी देऊ लो प्रीति साची देऊ चश्मा रूपी प्रभु यो अन्धो को सारा रूपी छड़ी अब त्यो हाते ता सारा दिन छाड़े भने मलाई तिमीले कति दिन साथ दिने छौ यदि मेरो पोल खुल्यो भने मेरो टगो नराम्रो फ्लोरा फुल्छ त्यसैले म बेलैमा भाग्न चाहन्छु आज्ञा दिनुहोस् म हिँडे कडाओ त्यसपछि उसले मलाई साँच्ची कि अन्धो सम्झेर खुब सेवा गरे साँच्चै यार मलाई कस्तो लागिरहेको छ भने कि म वास्तवमै अन्ध भइदिएको भए त्यो केटीको जिन्दगीभर साथ पाउने थिएँ होला खोइ यार अब त्यो केटीसँग भेट होला नहोला म केही भन्न सक्दिनँ कुमारजी लौ मार्यो कहाँबाट आइपुग्यो केटी त च्वाक्कै छ यार एकैटा म त्यो केटी गाडी गएर अन्धोको एक्टिङ गर्छु प्लिज यार तिम्रो नाच है नाच न तिम्रो सबैलाई कफी खुवाउँछु क्या है हुन्छ गुड कसले बोलायो मलाई को म पूजा पूजा यता यता ए पूजाजी तर तपाईँ यहाँ हजुर मैले पनि यही क्याम्पसमा एडमिसन लिएँ बडो खुसी लाग्यो पूजाजी हजुर मलाई एउटा सानो मदत गरिदिनुस् न प्लिज भन्नुस् न यतै कतै लाइब्रेरी छ मलाई त्यहाँ पुर्याइदिनुस् न
लाइब्रेरी तर तपाई त आँखा देख्न सक्नुहुन्न फेरि लाइब्रेरीमा गएर कसरी पढ्नु हैन पढ्न नसके पनि यसो सरस्वती मन्दिरमा गएर यसो दर्शन गरौ भनेको प्लिज पूजाजी तपाईलाई ठूलो उपकार हुनेछ मलाई त्यसमा पुर्याइ दिनुस् न हुन्छ आउनुस् चुक्की आएछ फेरि चुक्की आएछ यो केटीको गल्ती छैन यसमा यो साले कुमारे हेर कस्तो ट्याक्क अन्धको आइटिङ गरेको अब हेर्नुहोस् न पूजाजी यो दुनियाँमा अन्ध भएर बाँच्न साह्रै गाह्रो हुँदो रहेछ भने सबले घृणा गर्छन् छिछिर दुर दुर गर्छन् कुन दुनियाँ पाप हो कुनै कसैले वास्ता पनि गर्दैनन् अब हुँदा हुँदा आफन्तहरूले पनि माया मान्न थाले हात छोड्दे हेर म भोलि आएर एकै हिसाब किताब चुता गरिदिन्छु छोड्दे तेरो के विश्वास विश्वास गर म तेरो साथी हुँ हेर्नुहोस् पूजाजी यो ठाउँमा उभिनु मेरो लागि राम्रो हुँदैन यो कहिले नसुध्रिने पो कुकुरको पुच्छर बाह्र वर्षसम्म ढुङ्गा राखे पनि बाङ्गा बाङ्गै भने यही हो भनौँ भने के भन्नु आफ्नै फुपूको छोरो कहिले लङ्गडो बन्छ कहिले अन्धो बन्छ अब पैसा पनि दिएछ नि खाएको के रे कुमार अन्धो छैन रे कुमारले आँखा देख्छ आँखा देख्ने मात्रै रे त्यसले त राम्रो तर देख्न पाएछ नि आँखा त प्याट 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 पार्छ मलाई त सँगै लाग्छ कहिले कहिले त निन्द्रा पनि आँखा प्याट प्याट पार्नु भेट्छ नि त्यसले मैले त कुमारले पो आँखा प्याट प्याट पार्छ भने त के गरे यो हाई हाई कुमार कुमारजी नौ मार्यो होइन थाहा पाएँ कि क्या यसले कसरी थाहा पाउनु पूजाजी के भन्नुभयो कुमारजी मेरो मतलब म यहाँ छु भनेर तपाईँको बारेमा मलाई सबै कुरा राम्ररी थाहा छ कि तपाईँ अन्धो हुनुहुन्छ आँखा देख्न सक्नुहुन्न त्यो त हो भन्नुहोस् कुमारजी आज म तपाईँलाई कहाँसम्म पुर्याइदिउँ भइहाल्यो आफ्नो त भाग्यमै अन्ध हुन लेखेको रहेछ तपाईँ मलाई कति दिन सहारा दिन सक्नुहुन्छ जबसम्म तपाईँको आँखा राम्ररी ठिक हुँदैन म तबसम्म तपाईँलाई सहारा दिन्छु ल हिँड्नुहोस् आउनुहोस् कुमारजी कुमारजी हजुर तपाईँ जन्मजातै अन्ध हुनुहुन्छ पूजाजी म आँखाले मात्र अन्ध होइन कर्मले पनि अन्ध छु साँच्ची पूजाजी यो संसार कति रमाइलो छ संसार संसार कुमारजी एकदमै रमाइलो छ तिमी जस्तो आवाराको लागि यही नै सजाय हो अब त राम्रै आँखा देख्यो होला होइन मान्छे लड्दाखेरि पनि हाँस्छन् मान्छे लड्दाखेरि त रुनु पर्छ मेरो बाबु मेरो भाइ कुमार आऊ बाबा मैले खोडा काल्टोमा तिमी पऱ्यो सुध्रिँदैन यो कहिले पनि सुध्रिँदैन मजाले हाँस्छ पूजा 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 मलाई माफ गरिदेऊ म आफ्नो गल्तीप्रति लज्जित छु छोडो मेरो बाटो म तिम्रो कुनै पनि कुरा सुन्न चाहदिन आई हेट यु म तिमीलाई घृणा गर्छु जे भन गुन्डा भन आवारा भन डाका भन चोर भन म सब सहन्छु तर प्लिज मलाई घृणा चाहिँ नगर पूजा पूजा के म त्यति नराम्रो छु राम्रो छ एकदमै राम्रो छ तिम्रो अनुहार तर तर तिमी मूर्ति त होइनौ नि एउटा मान्छे हो मान्छेको अनुहार राम्रो मात्र भएर हुँदैन उसको बानी व्यवहार पनि राम्रो हुनुपर्छ कहाँसम्म पुग्ने हो मैया मलाई यो ओह्राल दिनुहोस् तिमी आफ्नो मर्जीले गाडीमा चढेको थियौ मैया अब ओर्लन्छौ त सूरजको मर्जीले केही फाइदा छैन मैया अरू चिलको पन्जाबाट चल्ला उम्कन सक्ला तर सूरजको पन्जाबाट तिमी उम्कन सक्दैन सूरजले चिताए कि त
बिदाई। Just get lost. मैले भनेको थिए नि मेम साहब। सूरजको पञ्जाबाट उम्कन बडो गाह्रो हुन्छ। भन्दै केटा हो मेम साहबलाई। सूरजले चितायो कि? आओ मेम साहब, आओ। मान्छे कुनै मूर्ति होइन, मान्छेको अनुहार मात्र राम्रो भएर हुँदैन, उसको बानी बेहोरा पनि राम्रो हुनुपर्छ। त्यसैले म आजदेखि आफ्नो बानी बेहोरा सुधार्ने कोसिस गर्छु। कुमार, आज यो घटनाले गर्दा मलाई छन् तिम्रो नजिक पुर्याइदियो। तिम्रो आँखामा प्रायश्चितको भाव देख्दा योभन्दा खुसीको कुरा मेरो लागि अरू के हुन सक्छ र? I love you, Kumar. Hello, hello. Hi, hi. Hello, hello. Hi, hi. Hello, hello. Hi, hi. Hello, hello. Hi, hi. छोड्नेलाई दिनको चैन उडाउनेलाई यो दिलले भन्छ।
Bye bye. Very good, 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 very good. आयो कि बितायो आ
ताई म परमेश्वर बोलेको हस्पिटलबाट हेर्नुस् त कुमारको एक्सिडेन्ट भयो कुकुर अमरतालाई खबर गरिदिनुस् त जति सक्दो चाँडो खबर गरिदिनुस् है थ्याङ्क यू डाक्टर अहिले कुमारलाई कस्तो छ नआतिनुस् बरु पेसेन्टको आफ्नो मान्छे को छ डाक्टर साहब म हो बरु पैसा चाहियो भने मलाई भन्नुहोस् होइन पैसा होइन पेसेन्टको आफ्नो मान्छे तुरन्त चाहियो डाक्टर साहब म उसको भाइ जस्तै हुँ भाइ जस्तो भएर भएन आफ्नो दाई भाइ आमा बुवा जो भए पनि आउनु पर्यो खबर पठाएको छु डाक्टर भोलि बेलुकासम्म आइपुग्छन् घर अलिक टाढा छ यो आपतमा म अन्त कहाँ जाउँ डाक्टर साहब यो गाउँमा तपाईँले कतिको जिन्दगी बचाइदिइसक्नुभयो अब आखिरी मद्दत गरेर मेरो कान्छो छोराको जिन्दगी बचाइदिनुहोस् डाक्टर साहब हाम्रो घरबार त सब कान्छालाई पढाउँदाखेरि बन्दकीमा परेको छ डाक्टर साहब सम्पत्तिको नाममा यही एउटा माइला छ बरु यसैलाई राख्नुहोस् हेर माइला त चित्त नदुख आखिर कान्छो पनि त तेरो भाइले त हो कान्छोको औषधि गर्ने पैसा छैन त दुई चार दिन यहाँ बसेर कान्छो निको हुन्छ भने त त्यति पनि गर्दैनस् डाक्टर साहब माइला तपाईँसँग बस्न राजी भयो बरु अलिकति पैसा पाउनु पाए आजकै नाइट बसमा हामीहरू जान्थ्यौँ लाज लाग्दैन तिमीलाई यसो भन्न के सम्झ्यौ तिमीले मलाई तिम्रो जस्तो आदर्श परिवारलाई केही मद्दत गर्न पाउनु त मेरो भाग्य हो मात्र तिमीहरूले एउटा पसलाई समेत परिवारको सदस्य बनाएका छौ तिमीहरूबाट त यो समाजले सद्भावना र प्रेमको पाठ पो सिक्नुपर्छ त तिमीहरू यहाँ नहुँदा यो माइला अब मसँगै बस्छ तर बन्दकीको रूपमा होइन नि ल माइला काका भतिज सँगै बस्ने है मेरो ब्याग तैँले त बोक्नुपर्छ नि अनि अमर कुमारको औषधि उपचारको लागि जे जति खर्च लाग्छ त्यो सबै म दिन्छु तिमीहरू आजैको नाइट बस चढेर सहर गइहाले है हुन्छ डाक्टर साहब कमल पोखरी जानुहुन्छ बस्नुहोस् न ईश्वरी तपाईँहरू आउन ढिला गर्नुभयो हामीले बिरामीको अपरेसन गरिसक्यौँ अब बिरामी खतराबाट बाहिर छ सुर्ता गर्नु पर्दैन डाक्टर साहब एकपल्ट म मेरो छोरालाई हेर्न सक्छु हेर्न सक्नुहुन्छ तर अहिले बिरामीलाई होस आएको छैन डिस्टर्ब नगर्नुहोला सिस्टर उहाँहरूलाई कोठा नम्बर 7 पुऱ्याइदिनुहोस् त हस् डाक्टर आउनुहोस् आजदेखि बाचा गर्छु अमरको बा अबदेखि तपाईँले कहिले अनुहार नदेखाउनुहोस् जुन दिनसम्म तपाईँको अनुहार देख्दिनँ त्यस दिनसम्म यो सिदुर यो पोते यी चुराहरू लगाइराख्नेछु जुन दिन तपाईँको अनुहार देख्नेछु त्यस दिन पखाल्नेछु यो सिदुर चुराल्नेछु यो पोते फुटाल्दिनेछु यो चुराहरू बाबु अमर तेरो भाइ कान्छोलाई भगवान्ले हात थापिदिए कान्छोलाई केही भइदिएको भए हामी के गर्थ्यौँ बाबु
अमर त यति ठुलो भइसकी छोरा मेरो बाबू मेरो कान्छ जानुस अरु कसैलाई तर्साउनुस कसैको हेपाइसेर बस्ने पानीमा रहेको सन्तान होइन म बाबु समान हुनुहुन्छ नत्र जस्तालाई तस्तै व्यवहार गर्न म पनि सक्छु कान्छो तलाई त मैले तेरी आमाको गर्भमा छोडेर आएको थिएँ म त पहिलोचोटि चिन्दैछु तँलाई त्यो त्यो पनि यस्तो अवस्थामा तैले जितिस ईश्वरी मैले हारे पैसालाई सबै थोक सम्झेर जीवनमा मैले के गुमाएको रहेछु त्यो कुरा मैले आज थाहा अब मबाट कुनै अपराध हुँदैन ईश्वरी यो असम्भव छ धनराज तलाई राम्ररी थाहा छ अपराध जगतबाट त्यो संसारमा फर्कन असम्भव छ जुन संसार तैले त्यागिसके भएर पनि ईश्वरीको अगाडि म कति कङ्गाल छु कति दरिद्र छु म मेरा छोराहरूलाई बाबुको माया दिन चाहन्छु यतिखेर तलाई तेरो स्वास्नी र छोराहरूको सम्झना आयो जुन बेला ईश्वरीलाई तेरो सहाराको खाँचो थियो त्यति बेला कसरी लत्याएको थिएस उसलाई धनराज यदि त तेरो परिवारको सुख चाहन्छस् भने उनीहरूको सुखी संसारमा पाइला पनि नटेक जे भए पनि ईश्वरी मेरी स्वास्नी हो उसले माफ गरिदिन्छ मलाई अब तलाई भगवानले पनि माफ गर्दैन धनराज तैले आफ्नो स्वार्थको लागि कतिको घर बर्बाद गरिस् चरेस र स्म्याक्स जस्तो पिक बेचेर कतिलाई मृत्युको मुखमा पुर्याइस् त मृत्युको व्यापारी होस् धनराज त पापी होस् त अपराधी होस् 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 सर हाँ चरेस आएको छ बजारमा ल्याइदिउँ बजारमा आइन आगोमा हालिदे हजुर सुनिनास खरानी बनाइदे बिक्का पोकाहरूलाई जा हुन्छ सर सुन अब सुध्रनु तिमीहरू सही बाटोमा लाग्नु नत्र जेल जानु पर्ला चरेस जलाइदे यति सजिलैसँग भन्यो त्यो धनराजले हो बस एकपटक त मैले पनि विश्वास गर्न सकिनँ अपराध जगतमा आउने र जानेको ढोका त्यति सजिलै खुल्दैन सुरज एकपटक आइसकेपछि फेरि फर्कन असम्भव छ यदि धनराज पनि यो जगतलाई छोडेर जान चाहन्छ भने ऊ माथिल्लो संसारमा पुग्नेछ आजदेखि तिमीले उसको हरेक गतिविधिको चियो गर्नु र उसको कमजोरी के हो पत्ता लगाउनु म भित्र आउन सक्छु ओ अमर आऊ आऊ भित्रै आऊ न नमस्ते सर नमस्ते बस अमर अहिले कस्तो छ त कुमारलाई अहिले त ठिक छ सर सर कुमार हामीसित गाउँ गएर दुई चार दिन आराम गरोस् कि दुई चार दिन मात्रै किन मेरो सल्लाह मान्छौ भने कुमारलाई सधैँको लागि गाउँमा लगे बेस होला अमर किन सर यो के भन्दै हुनुहुन्छ तपाईँ अमर तिमी यस क्याम्पसको होनहार विद्यार्थी थियौ हामी तिमीमाथि गर्व गर्छौँ तर कुमार तिम्रो ठिक उल्टा निस्क्यो तर सर त्यसको पढाइ त राम्रो छ गोल्ड मेडल समेत पाए त्यसले गोल्ड मेडल अमर तिमीलाई यसो भन्दा साह्रै दुःख लाग्छ तिमीले कुमारलाई मान्छे बनाउन गरेको प्रयास व्यर्थ गएको छ न त ऊ पढाइमा ध्यान दिन्छ न त अनुशासन नै पालना गर्छ आजसम्म ऊ कहिले पनि पास हुन सकेको छैन कुमार जस्तो केटालाई यो क्याम्पसमा राखेर म क्याम्पसको रेकर्ड बिगार्न चाहन्न कुमारलाई आफैसँग लैजाऊ अमर प्लिज <स्थाथ
अहिले बाटो बिराए आमा मलाई माफ गर्दिनुस् बाप त त्यतिखेर त्यही मोटाले किचेर मर्देको भए हुन्थ्यो आज मैले यो दिन त देख्नु पर्ने थिएन यो बुढी आमा यस्तो देउता जस्तो दाइको आशामा रतुली खेल्दा तेरो मन अलिकति पनि कामेन थुपु यो सब गल्ती मेरो हो तपाईलाई यस्तै ढाते पनि छले पनि मलाई सब थाहा थियो यसको कमजोरीहरु मैले तपाईलाई झुक्याए यस्तो पाजीले मेडल समेत पाउँछ भनेर म पापको भागीदार भए फुपु त्यसो नभन परमेश्वर त्यसो नभन तैँले त मेरो मायाले मेरो लागि झुट बोलेथिस् आमा यसमा मेरो गल्ती छ तपाईहरुले मलाई मान्छे बनाउन रात दिन नभनी पसिना बगाउनु भयो तर तर मबाट ठुलो भुल भयो आमा आज तैँले मेरो मन भाँचिस् कुमार कत्रो आशा थियो तमा तिमीहरूलाई हेरेर मैले आफूलाई यो संसारको सबैभन्दा भाग्यमानी आमा ठान्थे बिन्ती छ आमा एकचोटिलाई माफ गरिदिनुहोस् माफी माफी मसित होइन तेरो दाइसित माग जसले तेरो भविष्यको लागि आफ्नो आशा र आकाङ्क्षाहरूमा ताला लगायो तँलाई ठुलो मान्छे बनाउन रात दिन गोरु जस्तो जोत्यो बिहे सुत गरेन यसले दाई तपाईँहरूलाई मैले साह्रै दुःख दिएँ मलाई माफ गरिदिनु दाई मलाई माफ गरिदिनुहोस् तँलाई मैले जुन ऐनामा हेर्न खोजेको थिएँ त्यो ऐना तैँले चकनाचुर पारिदिस् तँलाई पढाउन मैले जे जतिको देखाएँ त्यसको कुनै दुःख छैन तर भाइको त एउटा नराम्रो उदाहरण बनिस् एउटा भाइले दाईको सपना यसै गरी कुल्चिने हो भने भोलि कुनै दाई भाइको लागि के आशाले मरि भेट्ने त्यसो नभन्नुहोस् बिग्रेको मान्छे सुध्रिनु खोज्नु त राम्रो कुरा हो तपाईँहरूले पनि कुमारलाई एकपटक सुध्रिने मौका दिनुहोस् न को हो नानी तिमी यिनी पूजा हुन् फुपू हाम्रो कुमारको पूजा मतलब हाम्रो कुमारसँगै पढ्छिन् यिनले नै घाइते अवस्थामा कुमारलाई अस्पतालसम्म ल्याइदिएकी कुमारले त एकछिन अलिकति मात्र बाटो पिराएको एउटा डाकु रामायण लेख्ने वाल्मिकी बन्न सक्छ भने कुमार पनि त सही बाटोमा आउन सक्छ नि अब त सुध्रिन्छ छैन आज गर्छु देखाइस् दाई एउटा डाकु रामायण लेख्ने वाल्मिकी बन्न सक्छ भने कुमार पनि त सही बाटोमा आउन सक्छ नि एउटा डाकु रामायण लेख्ने वाल्मिकी बन्न सक्छ भने कुमार पनि त सही बाटोमा आउन सक्छ नि आज मैले आफ्नै आँखाले हस्पिटलमा देखेर आएको धनराज अब हाम्रो लागि खतरा साबित भइसक्यो यदि त्यसले पुलिसमा आत्मसमर्पण गर्यो भने हामी त जेलको पछाडि हुन्छौँ निम्ने बेलाको त्यो चोटले बल्छ सुरज खुब चोटले बल्छ धनराजको जिन्दगीको पनि तेल सकियो निम्ने दिन आयो त्यसको सुरज धनराजको ठाउँ अब तिमीले लिनुपर्छ अमर एलिना जी तपाईँ तिमी अचानक यहाँ अचानक आउनु पर्यो भाइको एक्सिडेन्ट भयो त्यसैले सहर आउनु पर्यो अहिले कस्तो छ त भाइलाई अब त जाति भयो तिमीलाई यहाँ देखेर एकदम खुसी लाग्यो मसँग मनले हिँड न सँगै फर्किउँला Thank you.
यो माया को का पर्यो यो माया को का पर्यो रोटी पिङ्दै फाना ना फाना ना फाना ना ए रातै घुमाए दो कमरा छाती भित्र मायाको छाती भित्र मायाको पर्यो रोटी पिङ्दै खाना न फाना न फाना न ए रातै घुमाइ त्यो कम्बरा छाती भित्र मायाको पानी बोली वचन साह्रै मिठो ए चञ्चले नानी तिम्रो त लालु पापी फुलै राम्रो झुल्दा खेरि मनमा राम्रो कुरा खेल्नु पर्छ जहिले पनि मनमा सुन त हेर्दै खेरि खाउ खाउ लाग्ने मूलधाराको पानी बोली वचन साह्रै मिठो ए चञ्चले नानी तिम्रो त मायाको का पर्यो रोटी पिङ्जै फाना न फाना न फाना न ए रातै खुमाइ त्यो कम्बरा छाती भित्र मायाको खोली बग्यो तारा झलल तिम्रो माया देख्दाखेरि पारे आला माला बुझौ त खोली बग्यो तारा झलल तिम्रो माया देख्दाखेरि परे आला मला बुझौ त यो मायाको का पर्यो रोटी तिङ्जै खाना न खाना न खाना न ए रातै खुमाइ त्यो कम्मारा छाती भित्र अमर मलाई यहाँ किन ल्याएको बहादुर मान्छे मलाई मनपर्छ तिमी साँच्चीकै बहादुर छौ तिमीसँग ताकत छ
हामीसँग पैसा, हामी सँगै मिलेर काम गरौँ। को हो तपाईँ र काम के हो? अपराधीले हर अपराध विभिन्न नामले गर्छ, तिमीले पनि एउटा हत्या गर्नुपर्छ यो मान्छेको। तिमीले यो काम गर्यो भने तिमीले भने जति पैसा दिनेछु। यसलाई हुर्काउन पनि मुखमा मार त हाल्नै पर्ला। आफ्नो पोइको भलो चिताउनु त कहाँ हो कहाँ हो, उल्टो धिक्कार्ने। उठ्नुहोस् धनराजी। अरे अमर, मेरो छोरा नभन्नुहोस् मलाई छोरा। के साहिब भने तपाईँ मलाई छोरा भन्दै हुनुहुन्छ? तपाईँ मेरी आमाको शत्रु हो र मेरी आमाको शत्रुलाई म आज बाँकी राख्दिनँ। जे भयो भयो, एकचोटिलाई माफी दे अमर, बिन्ती छ। बिन्ती त मेरी आमाले पनि गर्नुभएको थियो तपाईँसँग, सम्झनुहोस् सम्झनुहोस् एकचोटि। मेरो आमाको बिन्तीलाई लत्याएको, मेरो आमालाई जिउँदै मारेको तपाईँले, म आज तपाईँलाई। तर म तेरो बाबु हुँ अमर, आफ्नो बाबुको रगतले आफ्नो हात नरङ्गा। छोरा छोरा, यो झुटो साइनोको आडमा लुकेर तपाईँ जोगिने कोसिस नगर्नुहोस्। तपाईँ जस्तो अपराधीको रगतले आज यो हात रङ्ग्याउन परे पनि मलाई पछि त हुने छैन, म आज तपाईँलाई छोड्दिन। यदि मैले यो काम गर्न मानिनँ भने तेरो पुरा परिवारको ज्यान जानेछ। तेरो अस्पतालमा रहेको कान्छो भाइ, तेरी बुढी आमा र त समेत बाँच्दैनस्। सूरजले जितायो कि बितायो? ठिक छ, म तयार छु। को अमर? छोरा, एकचोटि यो अभागी बाउलाई अङ्गालो हाल, अङ्गालो हाल। छोरा, म यहाँ कसैसँग अङ्गालो मार्न आएको होइन। मलाई थाहा छ तिमीहरू सबै मसित रिसाएका छौ, तर एकचोटि सोच त, यो धन सम्पत्ति कमाएर मैले के गल्ती गरेँ? छोरा, छाडिदिए त्यो गाउँको छाप, अब फेरि एकपल्ट हामी सबै मिलेर यही बस। स्वर्ग छोडेर नर्कमा बस्ने रहर तपाईँ जस्तो सम्पत्तिको भोको मान्छेलाई होला, हामीलाई छैन। जसलाई तपाईँ गाउँको छाप्रो भन्दै हुनुहुन्छ, त्यो छाप्रो नै हाम्रो लागि स्वर्ग हो। त पनि तेरी आमा जस्तो मूर्ख नबन छोरा, त्यो पो नपढे कि पखिनी भाइ। तपाईँले ठिक भन्नुभयो, मेरी आमा पखिनी हुन् र म पाखे हुँ। तर मेरी आमाले देशलाई माया गर्छिन्, गाउँलाई माया गर्छिन्। तपाईँ जस्तो पैसा कमाउनु भनेर बिचारीले आफ्नो सन्तानलाई लत्याएर हिँड्न सकिनन्, त्यसैले उनी पखिनी भइन्। अनि तपाईँ नि त तपाईँको हो, न त तपाईँलाई देशको माया छ, न त परिवारको माया छ, न त आफ्नो ज्यानको माया छ। पाखे हामी होइनौ, पाखे तपाईँ हो तपाईँ। म यहाँ तपाईँको सम्पत्ति हेर्न आएको होइन, मेरी आमा नै मेरो लागि सबैभन्दा ठुलो सम्पत्ति हो। म त केवल यही भन्न आएको हुँ कि तपाईँले सुरु गरेको अपराधको जालोमा तपाईँ आफै फस्दै हुनुहुन्छ धनराजजी। मलाई तपाईँलाई मार्ने जिम्मा लगाएका छन्। बाबुको नाताले नभए पनि, रगतकै नाताले भए पनि म तपाईँलाई मार्न सक्दिनँ। र अर्को, तपाईँ जस्तो पैसाको भोगाले यो जिम्मा पाए भने तपाईँलाई छाड्ने छैन, बसेर हिँड्नु होला। सारा हस्पिटलभित्र छिरी छिरी खोज्दा पनि कहीँ फेला पार्न सकिएन हजुर अमर बाबुलाई। त्यति मात्रै हो र, जोर पार्टी, खरी पार्टी, चुच्चे पार्टी, भैँसे पार्टी, पार्टी पार्टी, त्यही त कहीँ फेला पार्न सकिएन। होइन, कुन कुन अस्पतालमा खोज्दै हिँड्ने भने, फेरि अमरको भाइको नाम पनि थाहा छैन। होइन, ऊ अमर नै त हो के? हो ड्याडी, ऊ अमर नै हो। मेलामा हामी सँगै थियौँ, पछि कसैले उसलाई बोलाएर ऊ गयो, त्यसपछि फर्केर आएन। अब फेरि फर्केर आउला जस्तो लाग्दैन छोरी मलाई। अब गाउँमा बसेको मान्छे भाग गाउँ नै फर्किसके कि के थाहा? बाबु,
लुगा फाटो मिलाइस् त मिलाउँदै छु आमा लौ चाँडो गर बस छुट्ने बेला भइसक्यो होइन तेरो दाई कहाँ गएको होला अत्तो पत्तो छैन त्यसको तपाईँको अपराधी हो आमा भन्नुहोस् आमा तपाईँको अपराधीलाई के सजाय दिउँ कहाँबाट भेटिस् तैले यो फोटो फोटो मात्र होइन आमा मैले यो मान्छेसँग पनि भेटिसकेँ तपाईँलाई दुःख दिने त्यो मान्छेसँग म के गरौँ मलाई आदेश दिनुहोस् आमा त्यो मान्छेसँग तपाईँले पाएको दुःखको एक एक हिसाब म लिन्छु हो ईश्वरी आज तेरो सामुन्ने तेरो अपराधी उभिएको छ तैले आज यो अपराधीलाई जे सजाय दिए पनि स्वीकार छ आगो र पानीको सम्बन्ध न त कहिले भएको थियो न अब हुन सक्छ बिर्सनु भयो तपाईँले मलाई लत्यार गएको त्यो दिन बिर्सनु भयो तपाईँले मैले गरेको त्यो बाचा फुकाइदे त्यो बाचा ईश्वरी फुकाइदे मलाई मायाले नभए पनि दया गरेर तेरो घरको एउटा कुनामा बाँच्ने तपाईँ मेरो जोसी होस् मलाई कुनै मतलब छैन र म यो जान्न पनि जान्न कि तपाईँ मेरो को हो तपाईँ यहाँबाट खुर्क गइहाल्नुहोस् त्यसो नभन कान्छा म तेरो बाबु खबरदार त्यो बाउ भन्ने पवित्र शब्द तपाईँ आफ्नो मुखबाट निकाल्नुहोस् मेरो आमा दुःख दिने मान्छे मेरो बाउ कदापि हुन सक्दैन आमा यस्तो अपराधीको शब्द भएर बस्नुभन्दा विधुवा भएर बस्नु बेस पुछिदिनु यो सिदुर फुटाइदिनुहोस् यो चुरा को होस् त माथि हुकुम चलाउने त यति ठुलो भइसकिस् आफ्नो आमालाई यो गर त्यो गर भनेर हैकम चलाउन लाज लाग्दैन तलाई दोष त्यसको होइन ईश्वरी दोष मेरो ठिक छ यदि म यहाँ आउँदा तेरो सिन्दूर पुसिन्छ भने अब उपरान्त म कहिले नआउने गरी चाहन्छु अमरको बा फेरि एकचोटि भन् ईश्वरी फेरि एकचोटि भन् कति वर्ष भयो यो शब्द सुन्न नपाएको फेरि एकचोटि भन् ईश्वरी त्यसो नगर्नुहोस् अमरको बा त्यसो नगर्नुहोस् ढिलै भए पनि आफ्नो परिवारलाई सम्झेर तपाईँ फर्कनुभयो योभन्दा खुसीको कुरा मेरो जीवनमा के होला खबरदार कोही अगाडि नबढ्नु धनराजजी तपाईँ हाम्रो लङ्कामा आगो लगाएर राम बन्ने कोसिस गर्दै हुनुहुन्छ तपाईँको वनवास अझै सिद्धिएको छैन सूर्यले चितायो कि बितायो हिँड्नुहोस् त जमाना बतिसकेको छ अब त जस्तो रामको रात चल्दैन हामी जस्तो रावणको रात चल्छ अब मर्नु तयार हो धनराज एकैछिन यसलाई यति सजिलै मार्नु हुँदैन हामीलाई धोका दिनुको परिणाम के हुन्छ भन्ने कुरा यसलाई मात्रै होइन सारा संसारलाई थाहा दिनुपर्छ अमर कान्छा मैले आजसम्म तिमीहरू दुईजनासँग केही पनि लागेको छैन तिमीहरूको पाउलाई बचाएर आफ्नो आमाको सिन्दूरको रक्षा गर बाबु रक्षा गर
अमर को बा इन्स्पेक्टर साहब म पनि एउटा अपराधी हुँ मैले पनि मेरो अपराधको सजाय पाउनु पर्छ मलाई त माथि घमण्ड छ अमर पाखे भनेको गाउँका सोझा साझा जनताहरू हैनन् हामीहरू जस्ता अपराधी हुन् जसले आफ्नो स्वार्थको लागि आफ्नो परिवारलाई समाजलाई मुलुकलाई धोका दिन्छ हामी हो एक नम्बरको पाखे अमर आज तिमीले गर्दा नै यो गाउँमा रक्सी फ्याक्ट्रीको सट्टा औषधि फ्याक्ट्री खुल्ने सम्भव भयो यसको श्रेय तिमीलाई नै जान्छ यो त तपाईँको सहयोग र सद्भावको प्रतिफल हो यदि तपाईँहरू जस्तो उद्योगपतिहरूले सहरको साथसाथै गाउँको विकासमा पनि ध्यान दिने हो भने यो देशको मुहारै फेरिन्छ तौ हेर त यो माइलो बजेको चाला तँलाई बिहे गर्न मन लागेको भए आफ्नो आमालाई भन्नु पर्दैन आमाले बिहे गरिदिइहाल्थ्यो नि अब तेरो ठुलो दाइले बिहे गरेछ नि तँलाई बिहे गर्न अथा भइगो नरिस अब ल्याइहालिस् तुले भित्राउनै परे ल ढोक त आमालाई स्याबास भाग्यमानी भएस बुहारी त ढोका त ढोका स्याबास भाग्यमानी भएस Thank you for watching.